केही न केही खोट त छ होला नि, तपाईँलाई के लाग्छ? अब चिसो भनेको कोकाकोला, पत्रकार भनेको बेसी धमला भनेर कतिपयले दावी गर्दा उहाँलाई बढाई चढाई प्रशंसा गरिदिएका छन्। भक्कै हुनुहुन्छ भाग्यमानी पत्रकार जस्तो उहाँ पनि उहाँको महिमा बढ। नमस्ते, वेलकम टु ग्रेट नेपाल टिभी। यस ढंगले मैले उहाँको प्रोटेक्ट गरेको होइन, तर एउटा मान्छेले, एउटा उत्कृष्ट पत्रकारले यो समयको, हामी बाँचिरहेको समयको जुझारू, तेज तरार र असल पत्रकारले जे गर्नु पर्थ्यो उहाँले कोरोना रोगीको लागि अथवा भोका नाङ्गा पीड़ितहरूको लागि जे गर्नु भएको छ त्यसमा म सल्युट गर्छु, प्रशंसा गर्छु। तर यो बन्द भइरहेको अस्पताल त्यति चालू पनि अवस्था थिएन। उहाँले यो चालू गर्दै गर्दाखेरि निकै पैसा त्यहाँ इन्भेस्ट गरेर त्यहाँको चाहिँ तपाईँको के भन्छ ब्रान्ड एम्बेसडर बनेको भनेर यतिखेर चर्चाहरू आइरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ? चर्चा त के सुनिन्छ, के सुनिन्छ। मलाई पनि डोनाल्ड ट्रम्पले टेलिफोन गरे भन्ने चर्चा सुन्न बेर छैन तपाईँले। अनि त्यसपछि मलाई पनि पुटिनको आशीर्वाद छ रे पुण्य गौतममा भनेर भोलि सुन्नु हो भने आश्चर्य नमान्नुहोस्। मोदी नेपाल आएको बेलामा पुण्यलाई पनि धर्मपुत्र बनाउने भयो, किनभने उहाँको पितामाता बितिसक्नु हो भनेर कसैले भनिदियो भने पत्याउने हुँदै नभएको कुराको पछाडि दौडिनु हुँदैन। वाहियात फजुल तर्कलाई खारेज गर्नुपर्छ। र यस्तो लाग्छ कि उहाँहरू आफै हस्पिटलको सञ्चालक हुनुहुन्छ र खनखन आफ्नै हातले गनेर दिए जस्तो पो गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु ज्वाला संग्रौलाजी, तपाईँलाई मैले जी भने बहिनी उमेरको भए पनि तपाईँले यो राष्ट्रको सेवा गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँलाई म धन्यवाद दिन्छु। आफ्नो स्वास्थ्यलाई परवाह नगरिकन, हामी जस्तै जीव ज्यानलाई परवाह नगरिकन तपाईँले काम गरिरहनु भएको छ, रविजीलाई सघाइरहनु भएको छ। तपाईँहरू भनेको वास्तवमा तपाईँ लगायत तपाईँको टिमको सबै साथीहरूलाई म सल्युट गर्छु। अगाडि बढ्नुहोस्, गो अहेड। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्दै हजार, हात्ती लम्के बजार। रविजी तपाईँ महान हुनुहुन्छ, तपाईँले गरेका महान कामहरूलाई म प्रशंसा गर्छु। अगाडि बढ्नु। जस्तो रविजीले भने चाहिँ जो निमुखा, जोसँग पैसा हुँदैन उहाँहरूलाई निशुल्क उपचार गर्छौं भनिरहँदा ठेलामा पुगेका बिरामीलाई बिरामी नै होइन भनेर गेटबाट फर्काइन्छ। ती बिरामीको अर्को अस्पतालमा उपचार हुँदा हुँदै मृत्यु भएको खबर सुनेपछि बिरामी त रहेछ, किन चाहिँ त्यो अस्पताल लिन मानेन भनेर प्रश्न उठिरहेको। डाक्टर जीवित भगवान हुन् भनिन्छ। बिरामीको ज्यान बचाउनको निम्ति भरमग्दुर कोसिस गर्नुहुन्छ, तर उहाँहरूले अजम्बरी बुटी दिन सक्नुहुन्न। आज अजम्बरी बुटी, सञ्जीवनी बुटीको रहेको अक्सिजनको अभाव भएको छ र वास्तवमा त्यतिखेर त्यो ठेलामा पुगेको भनिएको बिरामी उहाँको जुन अवसान भयो, म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ भनेर पनि भन्न चाहन्छु। तर अब के कारणले उहाँ त्यहाँबाट आउनुभयो, अब त्यसको विषयमा मलाई डिटेल्स जानकारी भएन, तर जहाँ भए पनि उहाँको उपचार त भयो नि त, त्यो राम्रो कुरा हो। जस्तो हामीले त्यहाँ हेर्दै गर्दा कतिपयले त्यहाँ जोडिएका व्यक्तिहरूले नै भन्दैछन् त्यो एउटा कोरोनाको लागि मात्रै खोलिएको अस्पताल, तर म बिरामी भएँ भने मसँग त कोरोना छ छैन थाहा नै हुँदैन, मलाई त्यो अस्पतालले भर्ना लिन्छ कि लिँदैन भन्ने पनि तर्क छ। के भन्नु? अब यस्तो मलाई सबै साङ्गो पाङ्गो डिटेल्स थाहा भएन, तर कोरोनाकै उपचार गर्ने भन्ने बित्तिकै कोरोनाको रोगी लानुपर्छ भन्ने नि देखियो। भन्ने बित्तिकै कोरोना टेस्टको रिपोर्ट लिएर जाने हो कि अथवा भित्रै टेस्ट गर्छ त्यो विषयमा म बुझेर बोलाउँला होइन। तर ज्वालाजीले गरेका कामहरूमा म एकदमै राम्रो देख्छु। उहाँले वास्तवमै न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ। गरीबहरूको पक्षमा, बिरामी, अपाङ्ग, असहायहरूको पक्षमा उहाँ काम गर्नुहुन्छ। त्यसकारण ज्वाला बहिनीको काममा मैले जहिले पनि तारिफ गरेको हुन्छु र जहाँसम्म कहिलेकाहीँ त्यस्तो खालको भवितव्य पनि हुन्छ, बचाउने कोसिस गर्दा गर्दै पनि मान्छेहरू अब त्यस खालको दुर्घटना पर्छ, विपत्ति पर्छ, डिजास्टर हुन्छ। यसपछि अब वास्तवमा भन्ने हो भने अपोसोच छ कि ज्यान बाँच्नु पर्थ्यो। तर आज जनमैत्री अस्पतालमा रविजीले जुन ढङ्गको राम्रो काम गरिरहनु भएको छ, ज्वालाजीहरूले खाइ नखाई हामी जस्तै एउटा रोगको जोखिम मोलेर काम गर्नु भएको छ। रात नपुगेका मान्छेलाई रात लिएर जानु भएको छ। अहिले वास्तवमा भन्ने भने गरिबी, रोग, भोकले मान्छेहरू एकातिर मरिरहेका छन्। तपाईँलाई थाहा छ, खाना नाना छानाले छटपटाइरहेका छन्। घाँस पास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता सम्बोधन हुन सकेको छैन। यस्तो बेलामा हामी दलिन गरेर बस्न सक्दैनौ र जसले राम्रो काम गर्छ म प्रशंसा गर्छु। रविजी तपाईँ महान हुनुहुन्छ, अगाडि बढ्नुहोस्। लालाजी तपाईहरूको टिम अच्छा खासा छ, राम्रो छ, अगाडि बढ्नु। तर त्यहाँका तर्कहरू हेर्दै गर्दा युट्युबरहरूले चाहिँ लोड गरेर ल्याएर रविजीलाई बदनाम गराउन खोजियो भनियो। मरिसके ती व्यक्ति, हार्दिक श्रद्धाञ्जली हामी पनि दिन्छौं। तर फेरि पछाडि
त्यही अस्पतालले चाहिँ लुट धन्दा मचायो भनेर राष्ट्रिय समाचारले छाप्यो। रिपोर्टर्स क्लब चर्चित पत्रकार ऋषि धमलाले त्यसको स्टाटस लेख्नुभयो भनेपछि त केही न केही खोट त छ होला नि। तपाईँलाई के लाग्छ? अब चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला भनेर कतिपयले दावी गर्दा उहाँलाई बढाई चढाई प्रशंसा गरिदिएका छन्। मक्कै हुनुहुन्छ भाग्यमानी पत्रकार जस्तो उहाँ पनि उहाँको महिमा वर्णन गर्न 1000 जिब्रा भएका श्रेष्ठ आगे पनि सक्दैनन्। बुवाको कन्तुरबाट 500 रुपियाँ खतक्क खल्तीमा राखेर हिँडेको ऋषि धमला आज हेर्दा हेर्दै 15 करोडको मालिक हुनु हो। त्यो त चमत्कारै भयो उहाँको जीवन। तपाईँहरू पनि 20 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ। म त तपाईँहरूको त्यो बाइक पनि फेरिएको देख्दिनँ। बडो मेहनत गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म। के चमत्कार भयो, के कमाल भयो। हुन त ऋषिजीले यो मेरो पुरानो बाइक के अरे यो मेरो पुण्य गौतमजीले पुर्याउनु पर्ने अवस्था छ, के भन्नुहुन्छ? म भन्दा धेरै राम्रो काम तपाईँहरूले गर्नुभएको छ। म बिचराले धेरै काम गर्न सकेको छैन। क्या राम्रो शब्द तपाईँले प्रयोग गर्नुभयो हो। कुर्सीमा सेनिटाइजर छरेर अनि त्यसपछि अरू अहिले गरे नथुकरे कोडा कर्कट झाप पत्कर जस्तो ह्याकुलाले पेलेर हिँडिरहेका शासक वर्गहरू सत्ताको म्युचुअल चेयरमा व्यस्त छन्। राष्ट्रघाती प्रकारको नागरिकता संशोधन अध्यादेश टेबल गराइरहेका छन्, राष्ट्रपति महोदयका पुर्याइरहेका छन्। तर हामी भन्न चाहन्छौँ आज हामी जहाँ बसेर यो बातचित गरिरहेका छौँ, मलाई दुःख लाग्छ ओमजी, यहाँभन्दा केही मिटर उता धेरैको अमूल्य जिन्दगीहरू धुवामा उडिरहेको छ। मान्छेहरूले 84 लाख जुनीहरू मध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको हेर्दा हेर्दै हामीले धेरै नेपाल आमाका होनहार सपुतहरू गुमायौं। यिनै हातहरू हुन् हामीले 10 वटा अक्सिजन कलेक्सन गर्यौं। हामीले जीवन र मृत्युको बीचमा छटपटाइरहेका ती रोगीहरूलाई सञ्जीवनी बुटी जस्तो अक्सिजन पुर्यायौं। मैले बिहानदेखि खाना खाएको छैन ओमजी। 5 बजे उठेर आँखा मिच्दै हिँडेको, हाई गर्दै हिँडेको मान्छे अहिले पनि म भर्खर 1 घण्टा अगाडिसम्म पनि अक्सिजन पुर्याउने, रात पुर्याउने र मैले क्यामेराले नखिचेर ऋण काटेर 1 लाख भन्दा बढी गरिब गुरुवालाई आफ्नो पकेटबाट खर्च गरेको छु। र म यति भन्न चाहन्छु कि यो देशको अवस्था हेर्दा आज भक्कानु फुटेर आउँछ। कसरी हामी रातभरि निदाउन सक्छौं? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा म आफ्नो घरमा निदाउन सक्दिन। साँच्चै आज म भाव विहल भएको छु। दिउँसो सँगै भेटिएका साथीहरू भरे फोटो बनेर हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस लेख्नुपर्ने अवस्था छ। यस्तो बेलामा सत्ताको खेल खेल्नेहरू वास्तवमा भन्ने हो भने गो टु हेल भन्न लागेको छ। जस्तो सत्तामा बसेका टाउको नै भने मैले प्रधानमन्त्रीज्यूले शपथ खाँदा त्यो बुँदा पर्दैन भने चाहिँ अक्सिजन पनि पर्दैन भन्नुहुन्छ कि के छ अवस्था बताइदिनु। तपाईँले सडकमा हुनुहुन्छ। अब एउटा कुरा म तपाईँलाई भन्छु कि कुनै साथीले बडो मार्मिक कुरा गर्नुहुन्थ्यो, सायद पृथ्वीको भिजा पासपोर्ट सकिएको छैन र कालले मिसकल गर्न भ्याएको छैन, पत्याएको छैन, चित्रगुप्तको खाता पल्टिएको छैन, त्यसकारण यमराजको वा इन्द्रको प्यारो हुन पाइएन भन्नुहुन्थ्यो। बडो मेटाफोरिक भाषा प्रयोग गर्नुहुन्थ्यो। याद गर्नुहोला नेताजीहरू, घरले जाजा वनले आइज भनेको जस्तो स्थितिमा हुनुहुन्छ। यो कोइलीले कुहु कुहु गरिरहेको छ। तपाईको जिन्दगीले पनि ब्यान्ड बाजा नबजाओस्। आज तपाईहरू 60 को नेरो गएर काट्नु भएको छ। अब बाँकी जिन्दगी वानप्रस्थ भन्छ। अवकाश लिएर देश र जनताको निम्ति युवा पुस्तालाई बाटो खोलिदिनु पर्ने बेलामा वास्तवमा भन्ने हो भने 70 वर्ष काटे पनि स्केलिङ गरिएका नक्कली दाँत लगाएर हाँस्य शोक भएका नेताहरू, म तपाईहरूलाई भन्न चाहन्छु यो देश बचाउनुहोस्। देशको लागि युवा पुस्तालाई उत्तराधिकारीको रूपमा जिम्मा लगाउनुहोस्। त्यस्तै तपाईँले भने बमोजिम टाउकाहरूले केही गरेनन् भनेरै होला चर्चित पत्रकार रवि लामिछानेले सडकमा आएका मन्त्रीलाई एउटा सिलिन्डर दिएर देखाउनुहोस्, झण्डा मात्रै हल्लाएर हिँड्छ भनेको कुरा ठिक लाग्यो मलाई त। के लाग्छ तपाईँलाई? एउटा कुरो, मन्त्रीको मर्यादामा रहनु पर्यो। मन्त्रीले अष्टनारायण फिल्म हलको साहु भन्ने आफ्नो पुरानो कथा बिर्सिनु पर्यो। र मन्त्री महोदय, म तपाईँलाई भन्न चाहन्छु वास्तवमा भन्ने भने तपाईँले आज पुण्य गौतमका हातहरूले, म के छु, म सांसद छैन, मन्त्री छैन, केही पनि छैन, दर्जनौं ग्यासका सिलिन्डरहरू मैले अस्पतालमा वा छटपटाइरहेका रोगीहरूसँग पुर्याउन सक्छु। जस्तो कि कुशलजी, सञ्जीवजी, हामी लगायत तपाईँ पनि हुनुभयो। हामीले त्यो गर्न सक्छौं भने उहाँहरू किन गर्न सक्नुहुन्न? अब ठूलो पदमा बसेपछि के भयो भने आलोचना सरह र आलोचकलाई आलोचप सरह पचाइदिनुपर्छ। तपाईँ महान बन्ने हो भने अब्राहम लिङ्कनलाई व्यङ्ग्य गर्दै एउटा पार्लियामेन्टेरियनले भनेछन्, महोदय तपाईँ नबोल्नुहोस्, वान्स अपन अ टाइम तपाईँ सुमेकर अर्थात्
जुत्थो भाषामा भन्नुपर्दा जुत्ता मर्मत गर्नेलाई के भनिन्छ त्यही त्यसैको सन्तान हुनुहुन्छ भनेर भनेपछि फेरि त्यतिखेर हाम्रा नेता भए त पख्लस भनेर जान्थे नि, सिङजुरा जुदाउँदै हक्वा गरेर जान्थे। विनम्र भावका अब्राहम लिङ्कनले भन्नुभएछ, तपाईँले मेरो धरातल सम्झाइदिनु भएकोमा धन्यवाद। महोदय, तपाईँको जुत्ता मैलिएको देखेको छु, भरे आउनु होला, राष्ट्रपति भए पनि म राम्रोसँग जुत्ता साफ गर्छु भन्नुभयो। भनेपछि तपाईँले यी तर्क राख्दै गर्दाखेरि त्यो अभिव्यक्ति रविजीले जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँ त्यही भन्नुहुन्छ? एउटा कुरो के भने, रविज्यूलाई म एबोभ दि कन्स्टिट्युसन भन्दिन, उहाँ संविधान भन्दा माथि हुनुहुन्छ भन्दिन। आई एम द स्टेट भन्ने लुईको कुई पनि उहाँले लगाएको छैन। अनि रविज्यूले जब रविजी मेरो आफन्त पनि हुनुहुन्छ, मेरो मावलीपट्टिको आफन्त हुनुहुन्छ, मेरो आमाको मावली पर्नुहुन्छ, यस ढंगले मैले उहाँको प्रोटेक्ट गरेको होइन। तर एउटा मान्छेले, एउटा उत्कृष्ट पत्रकारले यो समयको, हामी बाँचिरहेको समयको जुझारू, तेज तरार र असल पत्रकारले जे गर्नु पर्थ्यो उहाँले कोरोना रोगीको लागि अथवा भोका नाङ्गा पीडितहरूको लागि जे गर्नु भएको छ त्यसलाई म सल्युट गर्छु, प्रशंसा गर्छु। तर यो बन्द भइरहेको अस्पताल त्यति चालु पनि अवस्था थिएन, उहाँले यो चालु गर्दै गर्दाखेरि निकै पैसा त्यहाँ इन्भेस्ट गरेर त्यहाँको चाहिँ तपाईँको के भन्छ ब्रान्ड एम्बेसडर बनेको भनेर यतिखेर चर्चाहरू आइरहेका छन्, यो विषयलाई कसरी हेर्नु भएको छ? चर्चा त के सुनिन्छ, के सुनिन्छ। मलाई पनि डोनाल्ड ट्रम्पले टेलिफोन गरे भन्ने चर्चा सुन्न बेर छैन तपाईँले। अनि त्यसपछि मलाई पनि पुटिनको आशीर्वाद छ रे पुण्य गौतममा भनेर भोलि सुन्नु हो भने आश्चर्य नमान्नुहोस्। मोदी नेपाल आएको बेलामा पुण्यलाई पनि धर्मपुत्र बनाउने भयो, किनभने उहाँको पिता माता बितिसक्नु हो भनेर कसैले भनिदियो भने पत्याउने हुँदै नभएको कुराको पछाडि दौडिनु हुँदैन। वाहियात फजुल तर्कलाई खारेज गर्नुपर्छ। र यस्तो लाग्छ कि उहाँहरू आफ्नै हस्पिटलको सञ्चालक हुनुहुन्छ र खनखन आफ्नै हातले गनेर दिए जस्तो पो गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु ज्वाला संग्रहलाजी, तपाईँलाई मैले जी भने बहिनी उमेरको भए पनि तपाईँले यो राष्ट्रको सेवा गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँलाई म धन्यवाद दिन्छु। आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन, हामी जस्तै जीव ज्यानलाई प्रवाह नगरिकन तपाईँले काम गरिरहनु भएको छ, रविजीलाई सघाइरहनु भएको छ। तपाईँहरू भनेको वास्तवमा तपाईँ लगायत तपाईँको टिमको सबै साथीहरूलाई म सल्युट गर्छु। अगाडि बढ्नुहोस्, गो अहेड। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती लम्के बजार। रविजी, तपाईँ महान हुनुहुन्छ। तपाईँले गरेका महान कामहरूलाई म प्रशंसा गर्छु। अगाडि बढ्नुहोस्। जस्तो रविजीले भने चाहिँ जो निमुखा, जोसँग पैसा हुँदैन उहाँहरूलाई निशुल्क उपचार गर्छौं भनिरहँदा ठेलामा पुगेका बिरामी नै होइन भनेर गेटबाट फर्काइन्छ। ती बिरामीको अर्को अस्पतालमा उपचार हुँदा हुँदै मृत्यु भएको खबर सुनेपछि बिरामी त रहेछ, किन चाहिँ त्यो अस्पताल लिन मानेन भनेर प्रश्न उठिरहेको। डाक्टर जीवित भगवान हुन् भनिन्छ। बिरामीको ज्यान बचाउनको निम्ति भरमग्दुर कोसिस गर्नुहुन्छ, तर उहाँहरूले अजम्बरी बुटी दिन सक्नुहुन्न। आज अजम्बरी बुटी, सञ्जीवनी बुटीको बनाएको अक्सिजनको अभाव भएको छ र वास्तवमा त्यतिखेर त्यो ठेलामा पुगेको भनिएको बिरामी उहाँको जुन अवसान भयो, म हार्दिक श्रद्धा। Thanks for watching. Please like, comment and subscribe and also press the bell icon.